नमस्कार, टेन्डिट बसमा यहाँहरूलाई स्वागत छ। म दिशा अर्याल। यति बेला हाम्रो स्टुडियोमा रत्न गुरुङ हुनुहुन्छ। नेकपा एमालेकी नेत्री, संविधान सभा सदस्य र 10औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि। आज हामी उहाँसँग एमालेको 10औं महाधिवेशनको विषयमा बढी केन्द्रित रहेर बहस गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। नमस्ते, धन्यवाद। जब एमालेको 10औं महाधिवेशन हुँदैछ हैन, अब एमाले जसको सरकार थियो, नेकपा एमालेको सरकार थियो, पछि फुटेर एमाले भएको छ हैन। अब दुईटा पार्टीको मिश्रण पछाडिको तपाईँको एकदम बहुमतको सरकार थियो। अब सरकारमा पनि प्रतिपक्ष, अब प्रदेशमा पनि एमाले लगभग पतन भएको अवस्थामा चाहिँ महाधिवेशनले दिन खोजेको मुख्य सन्देश चाहिँ के हो? सबभन्दा त बहिनीलाई मेरो पतन चाहिँ नभनौँ होइन। हाम्रो 10औं महाधिवेशनले चाहिँ के दिन खोजेको छ भने आफ्नो यो महाधिवेशन भनेको जहिले पनि कामको गरेको विगतको कामको समीक्षा गर्ने हो र नयाँ नेतृत्व चयन गर्ने र आफू भावी कार्यक्रमको योजना बनाउने नै महाधिवेशनको काम हुन्छ होइन। त्यसकारण यो मलाई लाग्छ यो 10औं महाधिवेशन हामी प्रतिनिधि त अब एकदम 10औं महाधिवेशनको प्रतिनिधि हुनु पाएकोमा एकदम गौरवान्वित भएका छौँ र लाग्छ सबै नेकपा एमालेको सबै कार्यकर्ताहरू, शुभचिन्तक र समर्थकहरूमा चाहिँ यो दसैँ आएको जस्तो रमाइलो। बच्चाहरूलाई दसैँ आयो, चाडपर्व, छठ आयो, लोसार आयो, के भनेर रमाउँछ नि, त्यस्तै रमाइलो लागेको छ जस्तो मलाई लाग्छ। किनभने हामीले चाहिँ अरूले हल्ला मात्रै गरिरहे, हामीले चाहिँ निर्णय नै गरेर हाम्रो चाहिँ विधान महाधिवेशन योभन्दा अगाडि गरिसक्यौँ होइन। एकमतले हामीले विधानको त्यहाँ गर्नुपर्ने संशोधनहरू गर्नुपर्ने निर्णयहरू गरिसक्यौँ, तय गरिसक्यौँ। अब हाम्रो चाहिँ यही महाधिवेशनको निरन्तरता हो कि हाम्रो विधान महाधिवेशनकै निरन्तरता हो यो के अरे 10औं महाधिवेशनको। यो चाहिँ नेतृत्व चयन हो। नेतृत्व चयन गरिरहने अवस्थामा चाहिँ हामीले कस्तो छ भने हाम्रो चाहिँ शाखादेखि हामीले चाहिँ यसपालि एकताको महाधिवेशन, सर्वसम्मतको महाधिवेशन भनेर अगाडि बढेका छौँ र हामीले जस्तो 95% ठाउँमा चाहिँ हाम्रो सर्वसम्मतले नेतृत्व चयन भएको छ र अब हामीले चाहिँ यतिखेर सर्वसम्मत लोकतान्त्रिक विधिमा निर्वाचन पनि हुनुपर्छ होइन। निर्वाचनबाट पनि सर्वश्रेष्ठ हासिल गर्नुपर्छ, त्यसलाई पनि राम्रो। तर सर्वसम्मत त झन् उत्तम विधि हो। त्यसकारण सर्वसम्मतबाट नेतृत्व चयन गर्छौँ भनेर भनिरहँदाखेरि 10औं महाधिवेशनमा अब हिजो गरेको कामहरूको नेताहरूले पनि यहाँ 10औं महाधिवेशनमा अहिले आउने प्रतिनिधिहरू असाध्य नै राम्रो, असाध्य नै योग्य, अब धेरै समय लामो समय पार्टीमा काम गरेको सबै योग्य साथीहरू चाहिँ प्रतिनिधि भएर आउनु भएको छ होइन, कमरेडहरू आउनु भएको छ। तर त्यसमध्येमा पनि योग्यतम छान्नु पर्दाखेरि, योग्यतमलाई पार्टीको नेतृत्वको जिम्मा दिनु पर्दाखेरि सर्वसम्मत भएन भने पनि हामी त्यहाँ लोकतान्त्रिक विधि अपनाउँछौँ, निर्वाचन पनि अपनाउन सक्छ। तर अहिलेसम्म चाहिँ सर्वसम्मत गर्ने भन्ने हामीलाई चाहिँ दबाब छ र यो बाट निर्वाचित भएको नेतृत्वले चाहिँ हिजो जसरी विकासको कामहरू गरे, हिजोको विगतमा हामीले हेर्दाखेरि सत्तामा बस्दाखेरि हामीले विकास निर्माणको काम, जनताको सरकारको कामहरू गर्छौँ भने बाहिर बस्दाखेरि जनसरकारको कामहरू मा परे जनसरकारको कुराहरू दबावको रूपमा, मुद्दाको रूपमा उठाउँछौँ है, सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ। यसरी अघि बढिरहेको पार्टीले कसको नेतृत्वमा आउँदाखेरि, को आउँदाखेरि चाहिँ यो के अरे 10औं महाधिवेशन चाहिँ ठिक होला भनेर जनता जो एमालेको शुभचिन्तक समर्थक मात्रै छ अथवा अरू के अरे तटस्थ बसिरहेको मान्छेले पनि ओहो फलानाको आयो भने त नेतृत्वमा एमालेमै लागेर पो अगाडि बढ्नुपर्छ कि भन्नेहरूलाई पनि के ऊ भने अपिल भने जस्तो नेकपा एमालेकै पालामा चाहिँ स्वाधीनताको लडाइँ थियो हाम्रो लामो। हामी स्वतन्त्र सार्वभौम राष्ट्र त भन्थ्यौँ, तर छिमेकीकोले यसो अड्कलेको खानुपर्ने र अराको यस्तो गर है भनेर गर्नुपर्ने स्थिति थियो। यहाँको यसभन्दा अगाडिको
हाम्रो नेकपा एमाले यसपालि स्पष्ट बहुमतको सरकार चलाउनुभन्दा अगाडि कस्तो स्थिति थियो भन्दा ल फलाना कुरा चाहिँ फलाना राष्ट्रिय स्तरको अब निर्णयहरू गर्नुपर्दाखेरि पनि छिमेकीको राय सल्लाह अनुसार गर्ने जुन हाम्रो यसभन्दा अगाडिको सरकार प्रमुखहरूको प्रविधि हैसियत थियो त्यसलाई चाहिँ तोडेर यसपालि स्वाभिमानतापूर्वक निर्णयहरू गर्यो। जस्तो नाकाबन्दी लाग्थ्यो, नेपालीसँग पैसा भएर पनि किनेर खान सक्ने अवस्था अरू देशबाट ल्याएर हाम्रो यहाँको चाहिँ आपूर्ति गर्ने व्यवस्था थिएन। तर जब हामीले चीनसँग पनि पारमाणु सन्धि गर्यो, अब नेपालमा अब के अरे नाकाबन्दी हुँदैन। अब यो स्वाभिमानको लडाइँमा नेकपा एमाले झन्डा गाडेको छ। त्यस्तै राष्ट्रियताको सवालमा भन्नुहोस् होइन, नेकपा त्यही त जो पार्टीमा जस्तो नेकपा एमालेको इतिहास हेर्नुहोस् न, स्थापनाकालदेखिको अहिलेसम्मको इतिहासमा कतिवटा नेताहरू त प्रधानमन्त्री भए, सरकारको प्रमुख भए नि त। तर अहिलेको नेतृत्व अहिलेको सरकारमा पुगिसकेपछि नेकपा एमाले के गर्दो रहेछ भन्ने कुरा त अहिले देख्यो नि त। विकासको भनेपछि यो महाधिवेशनमा चाहिँ तपाईँको पार्टीको अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँको कामको समीक्षा हुन्छ, उहाँको टिमको समीक्षा हुन्छ भन्नुहोस् न। व्यक्ति त केही होइन नि, व्यक्तिले त केही होइन, उहाँभित्र लाग्ने टिमको चाहिँ कामको समीक्षा हुन्छ र यतिखेर चाहिँ त्यही उत्साह माहौल बन्छ। जब तपाईँले भनिहाल्नुभयो कि अब महाधिवेशनको कारणले गर्दाखेरि चाहिँ कार्यकर्तामा अथवा नेतामा उत्साह छ भनेर, होइन, अब यो उत्साह अझै पनि कायम छ कि तपाईँहरूको पार्टीमा लामो समय योगदान गर्नुभएका नेता, वरिष्ठ नेता झलनाथ खनाल जो अहिले नेकपा एकीकृत समाजवादीको वरिष्ठ नेता हुनुहुन्छ र त्यसै गरी अध्यक्ष माधव कुमार नेपाल जुन पार्टीबाट छुटिएर जानुभएको छ, उहाँ नहुँदा तपाईँहरूको पार्टीमा उहाँ नहुँदा उहाँहरूको उपस्थिति यो 10औं महाधिवेशनमा नहुँदा पनि कार्यकर्ता नेतामा त्यतिकै उत्साह रहन्छ? दुःख लाग्छ सम्झिँदाखेरि। हामीले त्यसो भएर 10औं महाधिवेशनको मूल नारा नै के छ भने दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतावादको अन्त्य गरौँ भन्ने जुन हामीले नारा राखेका छौँ, त्यो नारा नै र समृद्ध नेपालको निर्माण गरौँ भनेर जुन एउटा नारा राखेका छौँ, त्यो नाराको सुन्दाखेरि मान्छेमा जस्तो केही समय एकदम मान्छेमा उतार चढाव आइरहन्छ के। कुनै समय डाकु बनेर हिँडेको नै अन्तिममा चाहिँ साधु बनेको, होइन, साधु बनेर हिँडेको मान्छेले पनि बिचमा कुनै अनैतिक काम गरेर पतन भएको देख्नुहुन्छ नि। त्यस्तै पार्टीमा नि लामो समय यत्रो कम्युनिस्ट पार्टीको जस्तो एउटा आदर्श एउटा सिद्धान्तनिष्ठ भएर योगदान गरेको मान्छेमा पनि अलिकति दक्षिणपन्थी अवसरवादी चरित्र चाहिँ हावी हुँदाखेरि चाहिँ कसरी पतन हुनुभयो, कसरी चाहिँ पार्टीबाट अलग हुनुभयो र आफूलाई मात्रै योग्य देख्ने, आफूलाई मात्रै क्षमतावान देख्ने र अवसर र त्यस्तो एउटा लाभको पदहरूमा चाहिँ आफू मात्रै योग्य देखेर आफू मात्रै बस्नुपर्छ भन्ने खालको जुन मानसिकता दक्षिणपन्थी अवसरवाद हो, त्यसबाट पीडित भएर उहाँहरू पार्टीबाट अलग हुनुभएको होइन। यसभन्दा अगाडि पार्टी प्रधानमन्त्री पनि भइसक्नु भयो, पार्टीको प्रमुख पद पनि लिइसक्नु भयो, होइन। अनि म मात्रै योग्य छु, अरू चाहिँ योग्य छैन भनेर जुन त्यो चिन्तनले गर्दा उहाँहरू त्यसरी अलगिनु भएको छ। उहाँहरू त्यो चिन्तन भयो भने त्यही अर्को पार्टी जुन नयाँ गठन गर्नुभएको छ त्यहाँबाट नि पतन हुन्छ के। त्यसो भएर उहाँहरू अब हामी एउटा पार्टी भनेको थुप्रै मान्छेहरू समाहित हुँदै नै जान्छ, होइन, केही मान्छेहरू छुट्दै पनि जान्छ। अब नेकपा माओवादीबाट, नेकपाली काङ्ग्रेसबाट, अरू पार्टीबाट नेकपा एमालेमा प्रवेश गर्नेको लहर पनि त्यत्तिकै छ। अब उहाँहरू चाहिँ छोड्नुभयो, रेलको लिग छोड्नुभयो भने जस्तै नेकपा एमाले त्यागेर अहिले अर्को पार्टी गठन गर्नुभयो होला। हामीलाई भन्दा नि उहाँहरूलाई चाहिँ ग्लानि भएको होला जस्तो मलाई लाग्छ, मेरो विचारमा चाहिँ। किनभने कार्यकर्ताले दिनुपर्ने सम्मान पनि हामीले दिएका थियौँ र अनुशासन भनेको कार्यकर्तालाई मात्रै हुने, नेतालाई पनि लाग्छ। उहाँहरू चाहिँ एउटा के अरे अवसरकै लागि, एउटा लाभको पदकै लागि चाहिँ बखडा गरेर छलफल गरेर अलिकति हाम्रो पार्टीभित्र त, कम्युनिस्ट पार्टीभित्र त एउटा
मूल छलफलको हरेक बैठकको मूल विषयमा एउटा विषय के हुन्छ भने आलोचना र आत्मालोचना हुन्छ। त्यो आलोचना र आत्मालोचनालाई आत्मसात गरेर अगाडि बढ्न नसक्दाखेरि उहाँहरू चाहिँ दक्षिणपन्थी अवसरवादको भासमा फस्नु भएको। यतिखेर अब भन्छन् नि मान्छेले भिरमा जाने गाईलाई राम राम मात्रै भन्न सकिन्छ होइन, कहाँ थाप्न त सकिँदैन नि। अनि यतिखेर अब हो जलनाथ खनाल, माधव नेपाल सबै यही एक ठाउँमा हुनुभएको भए पनि राम्रो हुन्थ्यो, तर छोडेर जानुभयो। हामी अगाडि बढाउने नयाँ पुस्ताहरू उहाँको ठाउँमा रिप्लेस हुने मान्छेहरू पनि निकै तयार भए। हुन्छ, त्यसो भए उहाँहरूको अनुपस्थितिले पनि खासै महाधिवेशनलाई त्यति फरक पार्ने जस्तो देखिएन होइन। अब हामी लगभग स्थानीय तहको निर्वाचन हुने क्रममा छैन, आगामी निर्वाचन आउँदैछ। अब आगामी निर्वाचनको लागि चाहिँ यो महाधिवेशनले कस्तो रणनीति तय गर्छ? अब त तपाईँको पार्टीको अध्यक्षले पटक पटक भन्नुभएको कुरा पनि हो कि अब एमाले फेरि एमाले नेतृत्व गर्छ सरकारको भनेर भनिरहँदाखेरि चाहिँ अब त स्ट्रङ रणनीति सहित नै महाधिवेशनको अन्त्य हुन्छ होला नि त। कस्तो रणनीति तय गर्दैछ एमाले? महाधिवेशनमा हाम्रो अब नीति कार्यक्रम चाहिँ पहिल्यै विधान महाधिवेशनमा पास भइसक्यो। यतिखेर चाहिँ हामी शीर्ष केन्द्रीय नेतृत्व मात्रै चयन गर्छौँ होइन। केन्द्रीय नेतृत्व बनाइरहँदाखेरि चाहिँ हामीले 10औं महाधिवेशनमा गरेको नेतृत्वले कसरी चयन गर्छ भन्दा यो नेतृत्वले चाहिँ व्यक्तिवादी होइन, हामीले चाहिँ राष्ट्रवादी कार्यक्रमहरू ल्याउने र विकासवादी कार्यक्रमहरू ल्याउने, जनतालाई हामीले समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा दिएछौँ त्यसलाई चाहिँ परिपूर्ति गर्ने खालको नेतृत्व, त्यसैलाई टेवा पुग्ने खालको भोलि टिकटको कुरा आउँछ होइन। जस्तो मेरामा राम्रा मान्छे होइन, हाम्रा मान्छे होइन, राम्रा मान्छेलाई भोलि स्थानीय तहमा निर्वाचनमा दिनु पर्यो। जस्तो विकासको लहर नै नेकपा एमाले ल्याएको हो। 51 सालमा मनमोहन अधिकारीको पालादेखि नै एउटा विकास चाहिँ आधारभूत तहबाट नै सुरु हुनुपर्छ भनेर आफ्नो गाउँ आफै बनाऊ होइन, 900को कार्यक्रम यसरी ल्याएको हो। त्यसकारण अघि मैले भने नि सामाजिक सुधारका कार्यक्रम, सामाजिक सुरक्षाको कार्यक्रम र विकासको कार्यक्रम। त्यसभन्दा अगाडिको सरकारमा बस्नेहरूले के गरेका थिए भन्दा जुम्लाको मान्छेले एउटा स्कुल माग्नु पर्यो भने नि यहाँ सिंहदरबारमा आएर नमस्ते गरेर त्यहाँको राडी घिउ यहाँ कोसेली बोकेर ल्याएर एउटा विकासको योजना लैजान्थ्यो, एउटा कुलोको एउटा सिँचाइको कुलोको एउटा योजना त्यसरी लैजान्थ्यो भने सबै समान ढङ्गले सबै गाउँपालिकाहरूमा, सबै नगरपालिकाहरूमा त्यतिखेरको तत्कालीन गाविस भनौँ न, सबैमा बजेट पठाएर आफ्नो गाउँ आफै बनाऊ भनेर जुन उत्साह त्यसरी सुरु गरेको थियो। अहिले त्यही सरकारको निरन्तरता अहिले नेकपा एमाले गर्दैछ र अहिले झन् जस्तो मलाई दुःख लाग्छ। यतिखेर म अर्को कुरा पनि थपौँ, अहिले वर्तमान सरकार गठबन्धनको सरकारले 14,000 विकास योजनाहरूको बजेट कटौती गरेको छ, त्यसलाई चाहिँ ठप्प पारेको छ। रनिङ योजनाहरू सुरु भइरहेको योजनाहरू ठप्प पारेको छ। त्यसकारण यो विकास विरोधी सरकार बन्या छ अहिले त। त्यसकारण अब जनताले महसुस गर्दैछ, यत्रो पूर्व पश्चिम राजमार्ग बन्यो, 4 लाइनको बाटो बन्यो, यत्रो सुरुङ मार्गहरूको होइन सुरु भयो, शिलान्यासहरू भयो, बनिरहेछ होइन। हाम्रो ऐतिहासिक धराहरादेखि लिएर धेरै कुराहरू बनिरहेछ। विकास निर्माणको लागि पनि त यो के भन्दा स्थानीय तहमा त्यही पनि एउटा दृष्टिकोण सहितको, दृष्टिकोण नभएको खालि गएर वडा अध्यक्ष बन्ने, वडा पालिकाको अध्यक्ष बन्ने र एउटा शासन चलाउने मात्रै होइन नि। त्यसकारण एउटा भौतिक रूपले विकास गर्ने, आर्थिक रूपले विकास गर्ने होइन, सामाजिक रूपले विकास गर्ने, परिवर्तन गर्ने त्यस्तो दृष्टिकोण सहितको प्रतिनिधि दिनुपर्छ। त्यो प्रतिनिधि दिनको लागि चाहिँ पार्टीले चाहिँ राख्ने दृष्टिकोणलाई पुरा गर्ने, पार्टीको दृष्टिकोण भनेको उद्देश्य भनेको नै समृद्ध नेपाल र सुखी नेपाली बनाउनु हो। त्यसकारण त्यही माथिको नेतृत्वले त्यसरी नै बन्छ र त्यो नेतृत्वले भोलि टिकटहरू स्थानीय तहमा वितरण गर्दाखेरि पनि त्यही ढङ्गले वितरण गर्छ। जो समाजमा भिजेका,
जो समाजमा परिवर्तन गर्न चाहने स्थानीय होइन त्यस्तो सामाजिक परिवर्तनमा काम गरिरहेका त्यस्तोहरूलाई उम्मेदवारी दिएर हामी एकदम विजय हासिल गर्छौँ। र 10औं महाधिवेशन चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु, मिडियाका साथीहरूदेखि हाम्रो शुभचिन्तक समर्थक सम्पूर्णलाई लगायत सम्पूर्ण नेपालीहरूलाई देश र विदेशमा भएको सम्पूर्ण नेपालीहरूलाई 10औं महाधिवेशनको उद्घाटन हेरेर चाहिँ हाम्रो यो 10औं महाधिवेशनको उद्घाटनमा सुरु भएको सूर्यको लहर चाहिँ हाम्रो चैतमा हुने स्थानीय तहमा पनि देखिन्छ। हुन्छ, अब महाधिवेशन अघि पनि हजुरले भन्नुभयो कि महाधिवेशनको नारा छ कि सर्वसम्मत नेतृत्व भनेर भन्नुभयो होइन? यो सर्वसम्मत नेतृत्व किन अरू नेतालाई माथि आउन नदिने हो कि, अथवा चाहिँ तपाईँहरूले जुन रूपमा अब अहिले पनि पछिल्लो समय केपी शर्मा ओली अध्यक्ष हुने भन्ने अथवा निर्वाचित हुन सक्ने एउटा सम्भावित जुन एउटा स्ट्रक्चर फ्रेमवर्क जुन बनाएको छ त्यसको लागि मात्रै हो कि नयाँ नेतृत्व आउन सक्ने सम्भावनालाई पनि तपाईँहरूले मध्यनजर गर्दै सर्वसम्मत नेतृत्व भन्नुभयो? होइन, सर्वसम्मत नेतृत्व यस कारणले भनेको कि लोकतान्त्रिक विधिमा निर्वाचनमा कार्यकर्ताको बिचबाट मतकै आधारमा पनि टेस्ट भएर अनि अल्पमत बहुमत भएर निर्वाचित भएर आउनु पनि राम्रो कुरा हो होइन, राम्रो विधि हो। तर सर्वसम्मत नेतृत्व चयन त झन् उत्तम र सर्वश्रेष्ठ विधि हो नि त। त्यसकारण के भने विकास होस् भन्ने कुरामा, समृद्ध नेपाल होस्, सौखी नेपाली बनोस् भन्ने कुरामा तपाईँ र मेरो त विमति हुँदैन होइन। उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, बाटो एउटै छ भने तपाईँ र मेरोमा विवाद हुने कुरा किन निकाल्नु त? तपाईँ जाने कि म जाने भनेर चाहिँ व्यक्तिको एक्सपोजको कुरा मात्रै त हो। त्यसकारण तपाईँमा क्षमतावान हो कि म क्षमतावान हो भनेर सल्लाह गरेर तपाईँ जानुहोस् भनेर भन्दाखेरि त्यो पनि त राम्रै विधि हो। तर महाधिवेशनमा अब अरूलाई आउनै नदिने एउटा फ्रेमवर्क चाहिँ केपी ओलीको लागि मात्रै बनाएको हो कि भन्दाखेरि उहाँको लागि भनेर हामीले तल इकाइ ग्रासरुटदेखि नै हामीले सर्वसम्मत गर्दै ल्याएछौँ कि होइन, विवाद नहोस्, पार्टी चाहिँ अब अगाडि बढ्ने क्रममा भनेर हो। तर सबै नेकपा एमालेमा भइरहेको अहिले शीर्ष नेताहरू एक अध्यक्ष चलाउन सक्ने, महासचिव चलाउन सक्ने सबै एक क्षमतावान नेताहरू हुनुहुन्छ। तर मान्छेलाई चाहिँ कुनै कामको चाहिँ गरिसकेपछि, जस्तो यसभन्दा अघि नै भनिसक्नुभयो, छुटेर गएको नेताहरू झलनाथको, माधव नेपालको नाम लिनुभयो, मध्ये यहाँ रहेका पनि सबै अध्यक्ष हुन लागेको छ एमालेलाई अगाडि बढाउन सक्ने क्षमतावान नेताहरू हुनुहुन्छ। तर के नेताहरूलाई चाहिँ अब गरेको कामको, जस्तो नेकपा एमालेको माधव नेपाललाई अब अहिलेको 10औं महाधिवेशनमा उहाँ प्रतिनिधि हुनुहुन्थ्यो भने कार्यकर्ताले कसरी पुरस्कृत गर्थ्यो होला? कहिलेकाहीँ माथिको नेताले दिने कुरा हुन्छ, कहिलेकाहीँ तलको कार्यकर्ताले पनि दिने कुरा हुन्छ क्या। अनि 10औं महाधिवेशनमा चाहिँ कसरी पुरस्कृत गर्थ्यो होला भन्दाखेरि अहिले चाहिँ केपी ओलीको पालामा गरेको काम, केपी ओलीको टिमले गरेको कामले गर्दाखेरि अब तल जनताको आधारभूत तहको जनताले अर्को पार्टीकोबाट प्रवेश गरेर पनि भनिराखेछ कि एकचोटि केपी ओलीले फेरि नेतृत्व गर्नुहोस् भनेर होइन, नारा जसरी आइरहेछ त्यसलाई मध्यनजर गर्दै सर्वसम्मत गरौँ न भन्ने तहले हो उहाँलाई फेरि पुरस्कार गरेर भन्दा पनि उहाँलाई चाहिँ थप अझै तपाईँले चाहिँ अझै भारी बोकेर 5 वर्ष नेतृत्व गरिदिनुहोस् भन्ने दबाब हो। तर अब अहिले भनेपछि अहिले सर्वसम्मतको अर्थ चाहिँ केपी ओली मात्रै भयो। जस्तै अब अहिले भीम रावलले आफ्नो अध्यक्षमा उठ्ने घोषणा गरिसक्नु भएको छ, अनि सम्भावित ईश्वर पोखरेलको पनि नाम कतै चर्चामा आइरहँदा चाहिँ सर्वसम्मत भनेको केपी शर्मा ओली मात्रै भयो, भीम रावल र ईश्वर पोखरेल भएन? होइन, उहाँहरू तिनैजना योग्यतम नेतृत्व हो। अब भोटिङ भयो, उहाँहरू तिनजना बसेर सर्वसम्मत गर्नुभयो भने हामी त्यहाँ गएको प्रतिनिधिलाई ऊ नै भयो होइन, सहज नै भयो। भोलि हाम्रो गोप्य मतदानबाट लोकतान्त्रिक विधिबाट चयन हुनुभयो भने त्यो पनि राम्रै कुरा भयो। त्यसकारण उहाँहरू तिनैजना योग्य हुनुहुन्छ। यतिखेर अब आफ्नो के अरे पाउने उम्मेदवारी दिन पाउने उहाँहरूको अधिकार छ, दिनुभएको छ। हेरौँ महाधिवेशनको त्यो हुने हालसम्म, नेतृत्व चयन हुने समयसम्म। हुन्छ, अब केपी शर्मा ओली तपाईँको पार्टीको अध्यक्षको कुरा गरिरहँदाखेरि चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि नै
पार्टी एकीकरण भयो होइन, दुईजना पार्टी एक हुनुभएको थियो, प्रक्रियाहरू के बाँकी थियो, ठुलो पार्टी बन्यो, निर्वाचनमा जित्यो, फेरि यता संसदमा सबभन्दा ठुलो पार्टी, प्रदेशमा सबैमा एमालेकै सरकार थियो होइन, एउटा प्रदेशमा बाहेक सबैमा एमालेको सरकार थियो। फेरि यति हुँदा पनि उहाँकै पालोमा सबै कुरा भताभुङ्ग भयो, न सरकारमा रहन सक्यो, न एकीकरण टिक्न सक्यो, न उहाँले आफ्नै पार्टीलाई एक गराएर राख्न सक्नुभयो। अब यस्तो अवस्थामा त केपी शर्मा ओली त असफल नेतृत्व भनेर घोषणा गर्ने बेला भएन, तपाईँहरू किन अझै पनि केपी शर्मा ओलीलाई फेरि नेतृत्व दिनुपर्छ भनिराख्नु भएको छ, जबकि यो सबै कुराहरू यसो सोच्ने हो भने त उहाँको नेतृत्व त असफल भएको हो नि। जब मिलिसकेको कुरा उहाँले फेरि फुटाएर उहाँ अहिले एक ठाउँमा हुनुहुन्छ भनिरहँदाखेरि त उहाँ असफल हुनु भएन? अब उहाँलाई असफल भन्ने भन्दा पनि उहाँकै पालामा एकीकरण भएको थियो होइन। नेपालमा मेरो विचारमा अब धेरै पार्टीहरू धेरै पसल थाप्या जस्तो, उद्देश्य एउटै लक्ष्य एउटै हो भने धेरै पसल थाप्या जस्तो त्यो थापेर एउटै कम्युनिस्ट पार्टीको नाममा थुप्रै पार्टीहरू रहनुभन्दा एकीकृत पार्टी एउटै पार्टी हुनुपर्छ नेपालमा। जस्तो अब अहिले नि मैले नि भने समाजवादी पार्टी र के अरे सोसलिस्ट र क्यापिटलिस्ट दुईटा जुन धार विश्वमा आइरहेको छ, त्यो धारअनुसार चाहिँ एउटा कम्युनिस्ट पार्टी हुनुपर्छ भनेर एउटा केपी ओलीले र प्रचण्ड मिलेर एकीकृत गर्नुभयो। तर केपी ओलीले त्यो गर्नुभएको ठिक थियो, सही थियो र राम्रो थियो एकीकरण भएको। तर उहाँहरूको कार्यशैली, हामीले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। त्यो कम्युनिस्ट पार्टी स्थापना भएदेखि एउटा चाहिँ उग्र वामपन्थी धारमा परिणत हुँदै हुँदै अनि विभिन्न घटक बन्दै गयो। एउटा धार चाहिँ एउटा के अरे नेपालको सुहाउँदो अवस्थामा, नेपालको समयानुकूल, नेपालको परिस्थिति अनुकूल, यहाँको वातावरण अनुकूल चाहिँ स्थापित हुँदै हुँदै अगाडि बढ्यो। त्यो एउटा धार चाहिँ नेकपा एमाले हो र अर्को धार चाहिँ अलिकति उग्र रूपहरू लिँदै विभिन्न घटकमा विभाजित हुँदै हुँदै र पछिल्लो समयमा चाहिँ 51-52 सालदेखि चाहिँ नेकपा माओवादीको नाउँमा स्थापित भएर अगाडि बढ्यो र केही गर्छ कि भनेर आश भरोसा गरेर धेरै मान्छेहरू समाहित पनि भए र उहाँहरूले उग्र रूपमा नै नेपालमा अब 12 वर्ष द्वन्द्व चलाउनु भयो। र अब मैले अघि पनि एक ठाउँमा भनेको थिएँ, हामी चाहिँ एउटा शैलीको कारण के उहाँहरू चाहिँ युद्धको शैलीमा आउनुभयो होइन। हामी चाहिँ विचारलाई परिवर्तन गरेर बौद्धिक क्रान्ति गर्नुपर्छ अथवा वैचारिक परिवर्तन गरेर चाहिँ शक्ति सञ्चय गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ नेकपा एमाले। उहाँहरू चाहिँ शक्ति हतियारबाट चाहिँ सङ्गठित हुँदै अगाडि आउनुभयो। हतियार उठाइसकेपछि त उहाँहरूमा एउटा उन्माद के गर नत्र ठोक्छु, यति दे नत्र ठोक्छु भन्ने उसमा आउनुभयो। हामी चाहिँ बिस्तारै अनुरोध गर्दै कन्भिन्स गर्दै हाम्रो मेनिफेस्टोहरू देखाउँदै हामी सत्तामा पुग्यौँ भने यो काम गर्छौँ, हामी सत्ता बाहिर रहँदाखेरि यो मुद्दा उठाछौँ भनेर हाम्रो घोषणापत्र, हाम्रो कार्यक्रम देखाउँदै अनुरोध गर्दै लाग्यौँ नि त हामी। त्यसो गरेर नेकपा एमाले चाहिँ तलदेखि हाम्रो वडामा, टोलमा कमिटीहरू बनाउँदै अनुशासित कार्यकर्ताहरू बनाउँदै, मैले भने नि म पार्टीको कार्यकर्ता भएको हिसाबले, कोही पनि नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले दिनको आफ्नो कमाइको 1 रुपियाँ चाहिँ पार्टीलाई हामी सदस्य लेबीको रूपमा तिर्छौँ। भनेको वर्षको 300 रुपियाँ चाहिँ हामी लेबी तिर्छौँ पार्टी सदस्य भए बापत। र विशेष पार्टीको पहलमा म कुनै लाभको पदमा गएछौँ भने हामी 10% चाहिँ पार्टीलाई दिन्छौँ। त्यसरी हाम्रो बढेको अनुशासित पार्टी हो। र हाम्रो चाहिँ अनुरोधको भाषामा हुन्छ भने उहाँको निर्देशन र आदेशको दबावको भाषामा। त्यसरी कार्यशैलीको कारणले पनि हामी एकीकरण भए पनि एक ठाउँमा बस्न सकेनौँ, एउटा होइन शैलीको कारण। अर्को कुरा भने चाहिँ हामी चाहिँ जहाँ हाम्रो मतदाता लिस्टमा, भोटर लिस्टमा नाम छ, जहाँ हामी बसोबास गर्छौँ, हाम्रो चाहिँ त्यहाँ कमिटीमा बस्छौँ, त्यहाँको इकाइमा बस्छौँ
र त्यहाँ त्यसरी सङ्गठन हुँदै हुँदै जाँदाखेरि नेकपा एमालेको चाहिँ अब एकीकरण त भयो, उहाँले सबै ठाउँमा 40% रूपमा कमिटीमा बस्नु पाउनुपर्छ भन्ने। तर अनि नेकपा एमालेको चाहिँ उदाहरणको लागि लिनुहोस्, यो कति नम्बर वडा पर्यो महानगरको, यो हजुर 11 नम्बर वडा पर्यो। 11 नम्बर वडामा कमिटीमा बस्न चाहने नेकपा तत्कालीन नेकपाको कमिटीमा बस्न चाहने 40% हामीलाई चाहिने भन्ने, तर यहाँकै मतदाता पनि नहुने, यहाँकै पार्टी सदस्य पनि नहुने, यहाँको बसोबास स्थायी बसोबास नहुने। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ एकीकरण गर्न चाहिँ कठिन भएको थियो। अनि विविध शैलीको कारणले र उहाँहरूको सङ्गठित विवरण नभएको कारण, व्यवस्थित विवरण नभएको कारणले होइन, उहाँहरू चाहिँ युद्ध शैलीको धङधङी त अझैसम्म थियो भने माथि शीर्ष नेतामा चाहिँ तल त्यो प्राविधिक कठिनाइ थियो भने माथि शीर्ष नेतामा चाहिँ नेतृत्व के प्रचण्ड कमरेडले गरेर ल्याउनु भएको थियो होइन। उहाँको अहिलेसम्मको उहाँको पार्टी नेकपा माओवादी तत्कालीन नेकता केन्द्र हुँदै स्थापना गरेको आदेखिको कस्तो भने उहाँ चाहिँ फर्स्ट म्यान भइराख्नु भयो के। उहाँ चाहिँ कस्तो एउटा स्मुथली सधैँ एउटा सहज ढङ्गले सरल ढङ्गले नेतृत्वमा अगाडि बढ्ने भन्दा पनि उहाँको कार्यशैली चाहिँ उहाँको छलछाम र अनि फुटाउ र के अरे शासन गर भन्छ नि। कहिले वैद्यलाई च्याप्नु भयो अनि बाबुरामलाई एक ल्याएर आफै फर्स्ट म्यान हुनुभयो, कहिले बाबुरामलाई च्याप्नु हो वैद्यलाई एक ल्याउनु भयो फर्स्ट म्यान हुनुभयो। उहाँले पार्टीभित्र पनि सर्वसम्मत गरेर सबैलाई समेटेर त होइन नि नेतृत्वमा आउनुभएको। र उहाँको चाहिँ त्यही एउटा एकतामा त आउनुभयो, चुनाव जित्नुभयो, हामी के अरे सहकार्य गरेर निर्वाचनमा गयौँ, निर्वाचनमा गएर सरकार बनाउने बेलामै उहाँ चाहिँ काङ्ग्रेसमा गएर के अरे शेरबहादुरलाई प्रधानमन्त्रीको अनि प्रस्ताव गरेर केही समय शेरबहादुरलाई बनाएर अनि आफू फेरि प्रधानमन्त्री हुने छलछाममा लाग्नु भएको थियो सुरुमै। तर पछि त्यसलाई पनि मिलाएर के अरे फेरि पार्टीमा ल्याइयो, आउनुभयो, फेरि सरकारमा पनि राख्यौँ, बनायौँ होइन। तर उहाँले फेरि त्यही भित्र पनि खेल्यो। अघि मैले भनेको थिएँ नि दक्षिणपन्थी अवसरवाद र पार्टीभित्रको, अघि मैले भने मलाई यतिखेर भन्न कुनै सङ्कोच छैन, पार्टीमा ठुलो योगदान गर्नुभएको माधव नेपाल, बनाउनु भएको झलनाथलाई पनि दक्षिणपन्थी अवसरवादकोले चाहिँ के भन्छ एकदम त्यसमा फस्नु भएर अब के अरे केपी ओलीलाई किन नेता अध्यक्ष उहाँलाई मात्रै पारिरहने, हाम्रो अब के अरे हामीले पनि फेरि अवसर पाउने हो कि भन्ने लोभ लालचमा फसेर र प्रचण्डको कमरेडकै लैमा लागेर चाहिँ उहाँहरू दक्षिणपन्थी भाषमा फस्नुभयो। र यो चाहिँ अब एकता हुन नसक्नुमा र पार्टी चाहिँ विभाजन भन्दा पनि केही छुटेर गयो भन्छु। 80% पार्टी हेर्नु न, 80% उति पर्सेन्ट भन्दा पनि पार्टी भन्दा केही साथीहरू जानुभएको छ, तर बिस्तारै भ्रममा हो भनेर पछाडि फर्किनु। यति सबै घटनाहरू भइरहँदाखेरि पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व कतै पनि असफल भएको चाहिँ पार्टीका नेता कार्यकर्ताले अहिले पछिल्लो समय देख्दैनन्। मैले अघि नै सुरुमै उदाहरण दिएँ नि, मान्छेलाई सुरुमा राम्रै मान्छे भएर पनि केही साथीहरूलाई लोभ लालच लागेर अनि अर्कोपट्टि लाग्नुहुन्छ भने अब त्यसै कसरी असफल। अब एउटा के अरे प्रधानमन्त्रीको पद दुईजनाले बाँडेर लिनु त मिलेन होइन, सधैँ उहाँको लाई अवसर दिन त मिलेन। अनि केपी ओलीले लिने बित्तिकै अनि माधव नेपाललाई चाहिँ छटपट्टि हुनु, उहाँको पालामा राम्रो काम गरे भए अहिलेको माधव नेपाल के अरे केपी ओलीलाई जसरी नेपाललाई छटपट्टि हुनुको अर्थ त केपी शर्मा ओलीले मिलाउन सक्नु भएन भन्ने लाग्यो नि। केपी कसरी मिलाउन सक्नु भएन भन्ने, उहाँले पनि पार्टीको फर्स्ट म्यान भएर लामो समय त आउनु भएको त होइन। उहाँको कार्यकालमा उहाँ प्रधानमन्त्री हुँदा किन कार्यकर्ताले गर्व गर्न लायक किन काम गर्नु भएन, राष्ट्रको जनताले मूल्याङ्कन गर्न लायक यो सम्झन लायक किन काम गर्नु भएन, त्यो कुरा पनि त आउँछ नि। त्यसकारण यतिखेर अब तपाईँ मलाई पनि यहाँ मिडियाकर्मी हुन एकदम रहर लाग्थ्यो नि त त्यतिखेर। टिभीमा बोल्न म सबभन्दा मेरो समयको बेलामा चाहिँ एउटा भारती सिलवाल दिदी
उहाँले चाहिँ त्यो इङ्ग्लिस न्युज भन्नुहुन्थ्यो कि बिहान स्कुल जानु हतार पनि हुन्थ्यो। अनि त्यो उहाँले बोलेको दिस इज भारती सिलवाल भनेर त्यो न्युज पढेको इङ्ग्लिसमा न्युज भनेको चाहिँ कस्तो गर्व लाग्थ्यो कि। तर आफ्नो क्षमता र योग्यताले पनि त निर्धारण गर्छ नि होइन जिम्मेवारी भन्ने कुरा। उहाँले त्यो आफ्नो योग्यता क्षमता किन प्रस्तुति गर्नु भएन त? त्यो भएको भए त साथीहरूले त उहाँकै हाई गर्थ्यो होला नि त होइन। त्यो हो नि त। हुन्छ अब हामीले तपाईँले भनिहाल्नु भयो होइन, अब एकीकृत समाजवादीको कुराहरू आए, अब माओवादी केन्द्रको अध्यक्षको यति कुरा आयो। अब काङ्ग्रेस माओवादी अनि एकीकृत समाजवादीलाई हेर्ने दृष्टिकोण चाहिँ महाधिवेशनले कस्तो बनाउँछ? दृष्टिकोण तपाईँहरू बनाउनुहुन्छ होला नि त महाधिवेशनबाट, यो पार्टीलाई यसरी हेर्ने अथवा यो अध्यक्षलाई यसरी क्याटेगोराइज गर्ने भनेर, त्यो दृष्टिकोण चाहिँ कसरी बन्छ? अब नेपाली काङ्ग्रेसको र हाम्रो त दृष्टिकोण त पुरै उत्तर र दक्षिणको जस्तै हो होइन। किनभने उहाँ चाहिँ हामी सोसलिस्ट लिगमा, उहाँहरू चाहिँ क्यापिटलिस्ट लिगमा हो होइन। त्यो भएपछि उहाँहरूको दृष्टिकोण त हामीले उहाँहरू अब हाम्रो एउटै देशको राजनीतिक पार्टीहरू भएको हुनाले हाम्रो अब व्यक्तिगत रूपमा भनौँ भने उहाँहरू पनि लोकतान्त्रिक ढङ्गले अहिले बिस्तारै बिस्तारै अब अगाडि बढिरहेको पार्टी हो होइन। हाम्रो के भन्छ एउटा वर्ग शत्रु भनेर हामी चाहिँ भन्दैनौँ, तर वर्गीय दृष्टिकोणले हेर्ने दृष्टिकोण चाहिँ उहाँको र हाम्रो फरक हो। तर जहाँसम्म माओवादी यो के अरे एकीकृत समाजवादी भनेर भन्छ, उहाँहरूलाई चाहिँ हामी मेरो व्यक्तिगत धारणा है, पार्टीले अब महाधिवेशनले चाहिँ हामी सामूहिक रूपमा के निर्णय गर्छौँ, त्यो के फैसला गर्छौँ भन्ने कुरा हाम्रो विधान महाधिवेशनले पनि तय गरिसकेको छ र हाम्रो महाधिवेशनले पनि घोषणा गर्छ। तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भने उहाँहरू चाहिँ दिग्भ्रमित भएको र अझै पनि सङ्कीर्ण र व्यक्तिवादी चरित्र बोकेर एउटा सामन्ती संस्कारैकै निरन्तरता बोकेर हिँडिराख्नु भएको, दिग्भ्रमित भएको, लिगबाट विचलन भएको पार्टीको रूपमा हिँड्छौँ। किनभने यतिखेर नेपालमा सशस्त्र क्रान्तिबाट पनि सम्भव छैन र यो सानो सानो पसल खोलेर धेरै कार्यकर्तालाई गर्नुभन्दा नेपालीको आवश्यकता भनेको यहाँ रोजगारी सिर्जना गर्नु छ, यहाँ चाहिँ विकास निर्माण गर्नु छ, यहाँ चाहिँ सामाजिक परिवर्तन ल्याउनु छ, जसरी हाम्रो जातीय सामाजिक सद्भावहरूलाई चाहिँ विकास गरेर होइन, जातीय त्यो विभेदहरू अन्त्य गर्नु छ होइन। सबै जाति भाषा भाषीको कला संस्कृति संरक्षण गर्दै साझा फुलबारीको रूपमा विकास गर्नु छ जातीय रूपमा। अनि अर्को चाहिँ अब यत्रो दुःखद कुरा, मलाई अस्ति 40,000 दैनिक गएको थियो, अहिले चाहिँ 55,000को दरले जानु थाल्यो वैदेशिक रोजगारमा भनेर भनेको छ। त्यो दुःखद कुरा हो होइन, महिनाको दुःखद कुरा हो। र त्यो चाहिँ विदेशबाट चाहिँ हामी यहाँ बोलाउनु पर्यो। अब हाम्रो नेपाल चाहिँ अब विकास गर्नु पर्यो, यहाँ नेपालको लागि पनि डिबी भरेर हो नेपालमा पनि जान पाऊँ भन्ने अवस्था सिर्जना गर्नु पर्यो। किनभने नेपाल त एउटा प्रकृतिले वरदान दिएको ठाउँ हो, यत्रो जलस्रोतको धनी होइन, सबभन्दा चिसो ठाउँ पनि हाम्रो सगरमाथा होइन, गर्मी ठाउँ पनि हाम्रो। अनि यस्तो 365 दिनमा 365 दिनै जात्रा पर्व नाचगान रमाइलो गरेर बिताउन सक्ने ठाउँ हो कि यो होइन। विविध रङ भएको, अब कहिले कताको छठ परेछ, कहिले लोसार परेछ, कसको के उधौली परेछ, कसको के परेछ होइन। यत्रो संस्कृति भनेको त्यही संस्कृतिलाई हामी सबैले मनाउँदै रमाइलो गर्ने यस्तो ठाउँ। अरूको देशको जस्तो वर्षमा एकचोटि चाड पर्ने, दुईचोटि वर्षको चाड पर्ने ठाउँ होइन। त्यसकारण यस्तो देशमा चाहिँ हामी विभाजित भएर अनि यहाँ हतियार उठाएर त्यस्तो भागबण्ड लाएर होइन, समृद्ध बनाउने सबै मिल्ने अवस्था सिर्जना गर्ने ठाउँमा अब हामीलाई आवश्यकता छैन कि त्यस्तो अरू उसको। जब एमालेलाई मधेस विरोधी पार्टी भनेर पनि एउटा ट्याग लागेको छ होइन, यो महाधिवेशनले त्यो ट्यागलाई कसरी हटाउँछ? त्यो त अब भन्नेको नाउँमा त्यस्तो भयो। मधेसी यहाँ नेकपा एमालेमा चाहिँ
मधेसी नेताहरू पनि हुनुहुन्छ होइन। अनि अहिले सबैभन्दा धेरै बजेट जस्तो दुःख लाग्छ सुगम स्थल भएर पनि होइन, सम्म ठाउँमा त बाटो बनाउन त्यति कठिन होइन नि होइन, त्यहाँ स्कुल खोल्न त्यति कठिन होइन नि, हेल्थ पोस्ट बनाउन त्यति कठिन होइन नि। मेरो पनि बाल्यकाल तराईमा बितेको हो। मलाई लाग्छ अब हिँडेर साइकल गरेर त्यहाँको बैलगाडाले कुद्ने ठाउँमा पहाडमा जस्तो पहाड फोर्नु पर्ने, एकदम डाँडा छिचल्नु पर्ने होइन, खोला नालाले छेक्ने त्यस्तो ठाउँ होइन नि। सामान्य काठको पुल हालेर उ गरेर पनि एक्सेस पुग्ने ठाउँ पनि अहिले पनि पर्याप्त मात्रामा स्कुल छैन, छोरीले अझै पनि अब पढ्नु पाएको छैन, पर्याप्त मात्रामा हेल्थ पोस्ट छैन, महिलाहरूले सुरक्षित सुत्केरी गराउन पाएको छैन होइन। त्यस्तो अवस्थाको ठाउँ छ जहाँ चाहिँ सुगम भएर पनि दुर्गम जस्तो भइराखेको छ। त्यो सबै मधेसको त्यो एउटा नेताहरू जो व्यक्ति केन्द्रित भएर चलिरहेको कारणले। त्यसकारण अहिले जति पनि कार्यक्रमहरू छ मधेसमा, नेकपा एमालेको सरकार हुँदाखेरि मधेसमा त्यसरी लग्यो, पूर्व पश्चिम राजमार्ग खोल्यो होइन। त्यसो गर्दाखेरि त अहिले मधेसको जनता त लाभान्वित भएको छ। र नेतृत्वमा आउन पनि अब पार्टीको सदस्यहरूको आधारमा नेतृत्वमा पनि आइराख्नु भएको छ, अहिले प्रतिनिधि पनि आउनु भएको छ भनेपछि के कुरामा चाहिँ विरोध नेकपा एमाले मधेस विरोधी भयो होइन। अब सबै कुराको लागि चाहिँ हामी त नेकपा एमाले त मधेस पहाड के अरे हिमाल सबैको जनता उत्तिकै सहभागी होस् भन्ने चाहना हो। जहाँसम्म एउटा के अरे नागरिकता विधेयकमा को कुरा ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ बुहारीले आउने बित्तिकै नागरिकता पाउने, छोरीले चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिन नसक्ने भन्ने कुरामा त हामी मधेसको सवाललाई मात्रै उठाइरहेको छैनौँ के। जस्तो युरोपबाट होइन, युरोपबाट एउटा बुहारी बनेर आउँथिन् भने उसले जन्माएको सन्तानले नागरिकता सहज ढङ्गले पाउँछ होइन। यहाँ छोरीले आफैले जन्माएको सन्तानले चाहिँ र नेपाली नै बाउ हुँदाखेरि पनि नागरिकता दिन सक्दैन। त्यसकारण चाहिँ त्यो नागरिकता दिने सवालमा चाहिँ बुहारी र छोरीको जस्तो हाम्रो नेपाली छोरी चाहिँ विदेशमा इन्डियामै भनौँ न, त्यहाँ 7 वर्षसम्म रासन कार्ड पाउँदैन अरे होइन। त्यो कुरामा मात्रै नेपाली महिलाहरूले त्यो कुरा उठाएको। त्यो त बुहारी भएर आउने बित्तिकै उसले पनि पाउनुपर्छ अधिकार भन्ने सवालमा त हाम्रो पनि डरो मच्छ, हाम्रो पनि समर्थन छ होइन। तर छोरीले चाहिँ नपाउने र राष्ट्रियताको सवालमा महिला चाहिँ कमजोर हुन्छ, छोरी चाहिँ कमजोर हुन्छ, जहाँ श्रीमानको घर हुन्छ त्यहाँ चाहिँ समर्थन गर्छ राष्ट्रियताको सवालमा भन्ने जुन एउटा पितृ सत्तात्मक एउटा सामन्ती सोच छ, त्यसलाई मात्रै हाम्रो विरोध हो। तर हाम्रो त सीमामा भएको यता चीनपट्टि पनि भनौँ न, सीमामा भएको तिब्बततिर त धेरै हाम्रो हिमाली भूभागमा त उताको छोरी पनि यता बुहारी बनिया छ, यताको छोरी पनि उता बुहारी बनिया छ। त्यस्तै अब दक्षिणपट्टि नै हाम्रो छोरी पनि उता गएको छ, बुहारी पनि उताको छोरी पनि यता बुहारी बन्न आएको छ होइन। यसले त हाम्रो एउटा सामाजिक एउटा सद्भावै होइन, हाम्रो अन्तर्राष्ट्रिय सद्भाव भनौँ न, त्यो त कायम गर्नुपर्ने हो। तर त्यही मुद्दालाई लिएर दक्षिणपट्टिको केही नेताहरूले, अन्य पार्टीको नेताहरूले अलिक बढी उछालेको हो होइन। तर हाम्रो चाहिँ मधेस विरोधी, हामी के अरे त्यहाँको विकास निर्माण, त्यहाँको जनताको सरोकारको विषयमा हामीलाई उत्तिकै संवेदनशील छौँ र हामीले चाहिँ त्यस्तो भेदभाव गरेको र विरोधी काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन। हुन्छ, अब यहाँले सम्भावना छ कि छैन मात्र भनिदिनु होला होइन। अब अघि त हजुरले भन्दै हुनुहुन्थ्यो कि अब महाधिवेशनले एउटा नयाँ रणनीति बनाउँछ, नयाँ नेतृत्व चयन गर्छ भनेर होइन। अब योपालि नेतृत्व चयन गर्दा नेकपा एमालेमा नयाँ अनुहार देखिन्छ कि फेरि केपी ओलीकै निरन्तर हुन्छ? यो छ हो वा होइनमा मात्रै? मैले अघि भने नि 3 जनाको सम्भावना सुनेको छु, अथवा एकजना अब कमरेड भीम रावलले चाहिँ घोषणा गर्नु सक्नुभयो दिनुभयो भनेर भने
तिनजना अब हामीले चाहिँ तल अघि नै मैले फेरि दोहोऱ्याउन चाहन्छु, तलदेखि हामी चाहिँ सर्वसम्मत गर्दै आएछौँ। तलको साथीहरूको कार्यकर्ताको नेकपा एमालेको कार्यकर्ताहरूको दबाब चाहिँ सर्वसम्मत होस् भनेर सर्वोत्तम विधि हो, त्यसलाई अपनाओस् भन्ने छ। तर पनि निर्वाचन गरेर पनि अब फैसला गर्न सकिन्छ। अब उहाँको निरन्तरता भनिन्छ अलिक गाउँकै हल्ला छ भन्ने खालको। अब त्यो हल्लामा त अब केपी शर्मा ओलीकै नाम अगाडि आइरहेछ, तर पनि तपाईँले यति उत्साह छ हामीमा अथवा नयाँ नेतृत्व आउँछ, युवा पुस्तालाई हस्तान्तरण गर्छु भनेर रहँदाखेरि त अब केपी शर्मा ओली त युवा रहनु भएन नि भन्ने मात्रै कुरा हो। जस्तो यसपालिको नेतृत्व नयाँ अनुहारहरू पनि आउँछ। जस्तो उदाहरणको लागि के भने यसभन्दा अगाडि नेकपा एमालेको केन्द्रीय कमिटीमा चाहिँ 33% महिला थिएन होइन। अब 33% महिला थिएन के होइन, थिएन। अब चाहिँ हुन्छ। जस्तो 225 जनामा चाहिँ 75 जना नयाँ महिला नेतृत्व, केही पुरानो पनि निरन्तरता होला र थपेर 33% केन्द्रीय कमिटीमा महिला पुग्छ। र अब अहिले पार्टीमा महाधिवेशनमा पार्टी सङ्गठित सदस्यमा हाम्रो चाहिँ पार्टी सङ्गठित सदस्य भन्ने हुन्छ। पार्टी सङ्गठित सदस्यमा पनि 33% महिलाहरू छैनौँ हामी होइन, 1/3 महिला पार्टी सदस्य छैनौँ। तर अब बिस्तारै हामी बनाउँदैछौँ होइन, विकास गर्दैछौँ। र प्रतिनिधिमा पनि 33% महिला छैन। तर पार्टीले चाहिँ अहिले मनोनित गरेर 33% प्रतिनिधि पनि पुर्याउने र हामीले विधानमा अधिवेशन गऱ्यौँ नि, विधानमा चाहिँ 33% अनिवार्य भनेर राखिएको छ। त्यसकारण चाहिँ हामी 33% महिला पुग्ने बित्तिकै त्यहाँ नयाँ अनुहारहरू पनि आउँछ होइन। त्यसमध्ये अब प्रतिनिधि भएको छु म पनि 10औँ अधिवेशनको होइन। मैले पनि इच्छा जाहेर गर्छु त्यहाँ साथीहरूको बिचमा। र अब सर्वसम्मत गराउँदाखेरि पनि हामी धेरैले उम्मेदवारीहरू आफ्नो केन्द्रीय कमिटीमा अथवा नेतृत्व पदाधिकारीमा दाबी गर्दाखेरि पनि अब आफूभन्दा क्षमतावान, आफूभन्दा योग्य, आफूभन्दा धेरै हिसाबले चाहिँ परिपक्व सिनियर हुनुहुन्छ भने उहाँलाई छोड्ने हो होइन। सर्वसम्मतको लागि होइन भने अब आफूले पनि दाबी गरिन्छ र त्यही ढङ्गले हाम्रो चाहिँ नयाँ अनुहार पनि आउँछ र परिपक्व एकदम क्षमतावान नेताहरू दोहोरिने सम्भावना छ। त्यसो हिसाबले हामीले पाका नेताहरू पनि र युवा नेताहरू पनि चयन गरेर यो महाधिवेशन सम्पन्न गर्छौँ। हुन्छ, हजुर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। महाधिवेशन हुँदैछ, तपाईँलाई शुभकामना पनि। जनताको अपेक्षा परिणाम उपेक्षा, जनताको आशा पायौं केवल निराशा। कुर्सीका लागि लडाई जनता भय पराई। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री अनि जनप्रतिनिधि, महत्त्वपूर्ण पद कि देश निर्माण। हामी सर्वसाधारण के सोच्छौं, तर उच्च ओहदाका व्यक्तिहरू के गर्छन्? अबको हाम्रो प्रश्न, को, के, कहिले, कहाँ, किन अनि कसरी, मात्र TNT बहसमा।